महागणाधिपतये नमः। बाछो पाए कि बाछी पाए? अब बाछी पाए नहीं। भाने पची गोमा लोचिन की छन की क्या हो बा? हाँ विष्णु मर्जा। तेरा बाले हेरा केटी अलचिनी हुन तेरा। अब बाले हेरे पची अलचिन की पनी कसरी हुन चिन बा। बिगो दिखाने वेला माई पुगिन चे बा। ला। पांडा का आगे मुदा खेरे पनी बिगो दिखाने लोग और था तो। बा पनी। बस बा मोल आगे पशुपति बाटा निकली न लागे बा। ला।
घरको लागि कोसेलीको लिस्ट, बाको लागि कमिजको कपडा, आमालाई सिन्दुर र साडी, काकालाई स्वेटर, काकीलाई म्याक्सी, भतिजोलाई फुटबल, अरू सबैलाई गुड बाई ल्या। अनि गोमाको लागि गरगना र बिहेको साडी। गोमा मेरी हुनेवाला श्रीमती, मिलाएर गर्नु पर्यो क्यारे। एयरपोर्ट जाने जाने हो, 500 लाग्छ। मिटरमा जति उठ्छ त्यति नै दिन्छु। अब भाइ मिटरमा जाने भए आन्दोलन किन गर्नु पर्थ्यो? एयरपोर्ट 550 के तालको मान्छे होला। बोल्न नजाने पनि अलिअलि त बुझ्छु क्या रे, पैसा बोटा फल्छन्। बुझ्या म मनु। ट्याक्सी ट्याक्सी ट्याक्सी। भाइ एक राउन्ड मारेर आइसके, अझै यहीँ हेर्नुहोस् त, आधी घन्टामा एयरपोर्ट पुग्नु छ, पुर्याइदिनु न। 700 रुपियाँ देऊ, 20 मिनटमा पुर्याइदिन्छु, 10 मिनट बचत हुन्छ। हुन्छ 700। तपाईँसँग चक्कु छ? चक्कु किन नि, मेरो घाँटी रेट लिस्ट। ए गुरुजी अलि छिटो चलाउनुहोस् न। है यो ट्याक्सी हो, एरोप्लेन होइन के? गोरु गाडा पनि त होइन नि। गाडी बिग्रेर हिजो बल्ल इन्जिन बनाएर ल्याएको हो, त्यही भएर छिटो चलाउनु मिल्दै मिल्दैन। आधा घन्टामा कसरी एयरपोर्ट पुगिन्छ? हो पुग्न त पुगिन्छ, पुगिएन भने ग्यारेन्टी छ पुगिन्छ। पक्का हो भने यो ओरिजिनल हो? ए ओरिजिनलै हो नि। कति तोलाको? 4। आफै किन्नु भएको? अनि यति दिउँसोमा चाहिँ यो सुन लाएर हिँड्नुहुन्न भन्ने थाहा छैन तपाईँलाई? ए भाइ तिम्रो फोन बजिरहेछ, कति दिमाग खराब गरिरह होला। ए बा ओ, कति बजी उठ्दैछ त? 5 बजे। म चाहिँ उड्दिनँ, प्लेन चाहिँ उड्छ बा। त किन नउड्ने? तेरो हुनेवाला सालो तँलाई लिन भएर एयरपोर्ट पुगिसकेछ। ए बा उड्ने त प्लेन पो हो त, म त प्लेन भित्र बस्ने हो, कुरा बुझ्नु न के। हामी नपढे मान्छेले के कुरा बुझ्ने हो? तँ पढ्या छस् बुझ्छस्। अनि त्यो मेरो कमेजको कपडा ल्याएको छ कि छैन? ए बा ल्याइदिएको छु, ल्याइदिएको छु बा, चिन्तै लिनु पर्दैन। अलिक केयर केयर आऊ, कहाँबाट बोल्या हो? यहाँ नेटवर्कै यस्तो छ बा, एकछिन है बा एकछिन। बा अब सुन्यो? सुने सुने ल भन् त। चिन्तै लिनु पर्दैन बा, लिस्टमा भा सबैले आस। खै गई राम, मेरो फोन म बर्बादै भयो नि। अब जे भयो अब छोडिदिनुहोस्, मलाई हतार छ, प्लेन छुट्ने डर छ, यो जाम नगरिदिनुहोस् न गुरुजी। जबसम्म मेरो हिसाब हुँदैन जाम खुल्दैन, खुर्क मेरो टेम्पो बनाउनुहोस्। के अरे तेरो टेम्पो मैले बनाउने? के बिग्रेको छ र? त्यो त ग्यारेजमा लगेपछि थाहा हुन्छ। हेर्नुहोस् बहिनी, कला बहिनी भनेको। सरी सरी दिदी। नुमी नुमी भन्ने दिदी बहिनी काकी माइजू आन्टी फुपू सबै सुनेको थिएँ, नुमी चाहिँ के हो? नुमी नाम हो मेरो, एनी प्रब्लम?
नो प्रब्लम नाइस नेम मलाई प्लेन छुट्छ कि भन्ने डर छ टेम्पो हटा भन्न त गुरुजी टेम्पो हटाइदिनुस् रे खुर्कन टेम्पो बनाउनु भन्नु पहिला खुर्क वाको टेम्पो बनाइदिनुस् के बिग्रेको छ र बनाउने के बिग्रेको छ रे त्यो ग्यारेजमा लाग्छ त्यो त ग्यारेजमा लागिस थाहा हुन्छ लानु नि त लानु नि त के रे के रे मेरो त इज्जतै गयो म त बर्बादै भएँ हुनेवाला सालो केटो भैर भाइ एयरपोर्टमा मलाई लिन कुरेर बसेको छ मेरो त इम्प्रेसन खराब भयो प्लेन उड्यो तपाईँको कारणले गर्दा यस्तो भयो यहाँ अब मेरो बिहे नहुने भयो तपाईँलाई थाहा छ बिहे नगरी बस्नेलाई समाजले के भन्छ के भन्छ नागो भन्छ नागोजी भन्नुहोस् विष्णु प्रसाद आचार्य हर्दिनेटा छ गुल्मी नाम थर र ठेगाना मैले खोज्दा केटी हो विष्णु प्रसाद आचार्य हर्दिनेटा छ गुल्मी जिउ कसरी थाहा पाउनु यहाँको रूप रङ देखेर के हेर्नुहुन्छ तलदेखि माथिसम्म ट्वाल परेर यो सब तपाईँको कारणले गर्दा भएको मेरो बिहे तपाईँले गर्दा क्यान्सल हुने भयो बाले भन्नुहुन्थ्यो यसपालि काफल पाक्ने सिजन कटाउनुहुन्न यसपालि पनि काफल कहाँ चाहिँ हुने भयो काफल पाक्ने सिजन त्यति पनि थाहा छैन नेपालीको छोरी भएर चैत वैशाख जेठ काफल पाक्ने सिजन हो चैत गइसक्यो वैशाख जेठ आउँदैछ बिहेको लगन त्यही बेलामा थाहा छैन पात्रो हेर्नुहुन्न तपाईँ छोरा मान्छे भएर के रोको नरोएर के गर्नु नाच्नु अब म यहाँ तेरो सामान निकाल तेरो काफलमा पकाउँछु हिँड कुन सामान निकालेर कता हिँड्ने हिँडेर पुगिने भयो 3800 रुपियाँ हालेर टिकट किन काट्नु पर्ने मैले ए काफल गेडी ट्याक्सीमा भएको तेरो सामान निकाल आइज बस तल्ला कलङ्की छोड्छु त्यहाँबाट नाइट बस चढ अनि जा बुझिस नबुझेर के हार्नु बुझ्नै पर्यो नि बस मेरो प्लेन भाडा कसले दिन्छ मै दिउला ओ भाइ पैसा खोइ मोटी दिदी बाटो छोडिदिनुस् कहाँ जाने होला एउटा टिकट आज काठमाडौँभन्दा बाहिर जाने गाडी चक्का जाम छ थाहा छैन है कहिले खुल्छ होला भोलि आउनुहोस् ओह डाक्रे चक्का जाम रे के रे चक्का जाम नरो न यार के रोएर यो सब तपाईँको कारणले गर्दा भएको घरि प्लेन छुट्ने घरि चक्का जाम यो सबको जिम्मा तपाईँले लिनुपर्छ अब ल बस कहाँ जाने हो र अब जहाँसम्म गुल्मी जाने गाडी पाउँदैन त्यहाँसम्म बेहोला बोकेर जान्छ नि बस अब गुल्मीसम्म पाइएन भने वहीँसम्म जानुहुन्छ सिम्पल पिस रहेछस् यो दुनियाँमा तेरो डुप्लिकेट छैन यस्तो ढाक्रेको डुप्लिकेट को भन्छ ए बिहा क्यान्सल गर्छ यो बेलामा आएर कहाँ क्यान्सल हुन्छ बिहे बाले 42 हेरेर बल्ल बल्ल गुमा छानेको ल छिन् कि छिन् हुँदैन क्यान्सल ए बुढाले खसी पार्छन् अहिले बिहा क्यान्सल गरे बाले हैन अब तलाई म खसी पार्छु यस्तो कुरा गर्छ पनि बस स्पिड चलाउनु पाइन्न नि अब बस ल बिस्तारै है केटी त झम्की छ हो खतरा छ खतरा केटी बाटो छ बाटो छ अघि नजान्ने है ओ हेर्न त्यहाँ हेर्न क्या झम्की केटी यार बुलेटमा हो मलेको ताजा माछा मलेको ताजा माछा आयो आयो हजुर मैले भन्नु ताजा माछा आउनुहोस् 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 हजुर मैले सुको ताजा माछा खानु मलेको ताजा माछा ताजा माछा मैले ए भाइ दुई प्लेट प्राउन फ्राई र एक क्वार्टर ब्ल्याक लेबल ब्ल्याक लेबल त छैन त म्याम जे छ त्यही ल्याऊ आफू त भेजिटेरियन पर्यो क्या रे अँ सुन त एक गिलास दुध एक पाउन्ड ब्रेड एक प्लेट माछा क्यान्सल गर्नु परेन र दुई प्लेटैमा खान्छु तँलाई केही प्रब्लम न नो प्रब्लम यहाँको माछा साह्रै मिठो छ भन्छन् क्यारे खानुहोस् खानुहोस्
सिटी हो कि ट्याङ्कर हो वा यसले त बाइक कन्फर्म एक्सिडेन्ट पार्छ अब कसरी जाने हो योसँग अब मैले यसो जाउँ कि भनेको त्यति नै एक्लै जान सक्दैनस् होला नि काँचो काफल के म साथी आउनुपर्छ अहिलेसम्म त एक्लै जान सकेको छु क्यारे जान्छु ज्यान बजे त केटी पाइन्छन् क्या अरे आज त यतै बास बस्नु पर्ला जस्तो छ गेस्ट हाउस पनि रहेछ ए हो र ओह हे भगवान् कुन दिनको ऋण खाएछु मैले सकिनौ मैले त गरम भयो डाक्रे उकालोमा बाइक ठेल्दा ज्याकेट लाउँछ अनि गर्मी हुँदैन त उकालोमा बाइक ठेल्दा पसिना आउँछ पसिना आएपछि ज्यान जोगाउनु परेन स्वास्थ्यका हिसाबले खेलाडीहरूले गरेको देख्नु भएको छैन त उल्टो जन्मथिस यो भुतोइ क्या मेरो बारेमा सुन्ने कुरा कसरी थाहा पाइस् त्यो राम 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 बाको ढोक गरेँ बा हजुर मोटरसाइकलमा हावा हालिएछ भने बिहानसम्म आइपुगेला नभए यतै बाटोमा बास होला जस्तो छ हजुर हजुर केटी पछिलाई जस्ता तस्तै सुनाइदिए हुन्छ हस् त बा राखौँ फेरि ठेल्नु पर्ला जस्तो ल ओह है हेलो नुमी मरे नुमी रक्सी खाँछ कि के खाएँ एनी प्रब्लम अनि घरै आउनु पर्दैन आउँदिन यो पैसा लिने पञ्चर भएको भन्नु नि हुन्छ बुलेट बाइक चढ्यो भनेर सान देखाउने बिहा भएको थियो र यसको ए बा लाति पनि राम्रै चल्दो रहेछ सुपर गुड सर गुड सर भयो भयो यिनीहरूको चिन्छौ
यिनीहरू यी एरियाका दादाहरू हुन्। एक सर थाम्न सक्दैनन् दादा रे। के भएछ अगाडि म बुझेर आउँछु है त। यहाँ के भएको? दुईवटा ट्रक, एउटा जिप, एउटा मोटरसाइकल, एउटा लहरी एक आपसमा ठोकेर बाटो बन्दैछ। यो रोकेको कि जाम हो? पुरा एक दिन लाग्छ। एक दिन लाग्छ? हजुर। अब चाहिँ मेरो बिहे पक्का नहुने भयो। के भयो विष्णु, किन रुवा त? बर्बादै भयो नि बा। के भयो फेरि? एउटा माइक्रो, दुईटा जिप, एउटा ट्रक र एउटा मोटरसाइकल जुधेर बाटो जाम भयो बा। अब त मेरो बे नहोला जस्तो छ बा। हरेस नखा छोरा विष्णु प्रसाद, हरेस नखा। ती केटीका बाउ मेरा कोजाका मान्छे हुन्। तेरो कुरा जस्ता तस्तै राखिदिउँला, म उनीहरूलाई सम्झाउँला। हस् बा, बाटो बन्द छ, अब कसरी जाने? स्याङ्जा स्याङ्जा एउटा पाल्पा, पाल्पाबाट तेरो गाउँ, बस गबार, बुझ्दैन यति पनि। आफूलाई पुरा स्मार्ट ठान्नुहुन्छ कि? एउटा प्रश्न सोध। सोध। मुरली मकै थाहा छ? मुरली मकै भुट्दा फुल उठेर पपकर्न बन्छ नि त्यही। अँ भन्, थाहा छ। एक महिना भुट्दा दुई महिना हुन्छ नि, बुझ्नुभयो? भन्न बुझे। भन्नु त, एक महिना भुट्दा कति हुन्छ अरे? दुई महिना। दुई महिना भुट्दा कति हुन्छ? चार महिना। चार महिना भुट्दा कति हुन्छ? आठ महिना। आठ महिना भुट्दा कति हुन्छ? सोह्र। आधा महिना भुट्दा कति हुन्छ? एक महिना। एउटा भुट्दा कति हुन्छ? दुईटा। इस फेल हुनुभयो, एउटा भुट्दा एउटै हुन्छ। ल जाउँ जाउँ, कति ट्यालेन्ट छु म देख्नु भयो। त्यसै सुब्बा पास गरेर आएको छैन नि विष्णु प्रसाद सर, मान्छे चिन्नु खसी किन्नु भन्छ, थाहा छ तपाईँलाई। हेलो हुनेवाला सम्धीज्यू, नमस्कार। हजुर नमस्कार। अब विष्णु प्रसाद बाटैमा अल्झला जस्तो छ, कुरो के भएछ भन्दै हुन्? दुईटा साइकल, एउटा जिप, दुईटा ट्रक, एउटा माइक्रो एकै ठाउँमा गडाङ गुडुङ भएर बाटो बन्द भयो भनेर विष्णु प्रसादले भन्दै थियो। एकचोटि होइन, दुईचोटि होइन, कतिचोटि साह्रो बिहाको भाका पनि कतै तपाईँको बिहा नगर्ने नियत त होइन। हत तरिका, परिबन्धले गर्दा यो भाका फेर्नु पर्यो हामीले, नत्र गणेश प्रसादको बोली र राइफलको गोली कहिल्यै फेर्दा हुँदैन, बुझ्नु भयो? हस् हजुर, बुझेँ मैले। कुरा बुझ्यौ त गोमा? भने न बुझ्ने हो, नभने के बुझ्ने हो र? हतार किन गरे र? अब त म हजुरकै हुँ। बदाम पनि हालेको? म त के नै जान्दछु र, आमाले हुँ। शक्ति आए जस्तो भयो। डाक्रे, तँलाई बाइकमा राम्रोसँग बस्न आउँदैन? किन नआउने हो र बाइक कहाँ बस्न, झन्डै भुइँचालो गएको थियो। आफ्नै स्कुटी छ काठमाडौँमा, बुलेट छ भनेर धाक देखाएको, लाइसेन्स पनि छ एरबी दुइटै। सपना देख्न पुगेछ। तपाईँले सपना देख्नले मेरो सपनै भङ्ग भयो।
शरम लाग्दैन हामीलाई। तपाईं त मोटरसाइकलबाट मात्रै झर्नु भएछ, म त मेरो बिहेको कुरा छिनेको सुनेपछि खुसीले रुखबाटै झरेछु। बिकटको हामीलाई होइन अरूलाई दिने, दुइटै खुट्टा यस्तो भएको मान्छे रुखबाट कसरी लड्छ? ओइ हात, रुख चढ्न अगाडि त खुट्टा ठिकै थियो नि, रुखबाट झरेपछि च्याट पछि खुट्टा भाँचेकोलाई के छोरिदिनु भनेर छोरी दिएनन्। ए, अहिलेसम्म केटी देखेकै छैन। मेरा घुँडा त ठिकै होला नि होइन डाक्टर साहब? अब यति लामो बाटो मोटरसाइकलमा खुट्टा झुन्ड्याएर जाँदा गाह्रो पनि हुन्छ। अभियसली मैले भन्नेको मान्नुहुन्छ भने आजको लागि यतै धमलोतिर बस्नुहोस्, भोलिसम्म यो खुट्टा पनि अलि ठिक हुन्छ अनि जानुस्। तल बाइकको पछाडि बसेर सपना देख्नुपर्ने, चाकिस होला नि स्वागतको काफल। अर्काको सपना थाहा पाउने बोक्सी हो कि क्या हो? राम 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 राम, जय हनुमान ज्ञान गुण सागर जय कृष्ण। वेलकम टु दमौली, भन्नुहोस् के सेवा गरौँ? रुम चाहियो। दमौली लोकगीत प्रतियोगिताले गर्दा होटल प्याक छ, टेबल खाली छ, सबै स्टाफ र गेस्ट उता गएका छन्। म साउजी म्यानेजर भएर बसेको छु। क्यार्ने त आफ्नो त भाग्य नै खोटो, बिरामी हुँदा नि कोठो नपाउने। ढाक्रे, तँलाई सपना देख्न कसले भनेको थियो? अरे यार, तपाईँ हिटलर हो कि मुसोलिनी? सपना देख्नु मेरो अधिकार हो, देख्छु के गर्नुहुन्छ। ल गर्नुहोस्, लु लु ल गर्नुहोस्। तपाईँहरूलाई साह्रो अप्ठ्यारो परेको जस्तो छ, स्टाफ रुममा बस्नु होला, हामी भने लोकदोरीमा रात काटौँला। ल, यो चाबी लिनुहोस्। धन्यवाद धन्यवाद। ढाक्रे, आँखा बन्द गर। किन बन्द गर्ने मैले आँखा? निन्द्रा लाग्नु परेन। त्यसो भए हेर। राम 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 राम, जय हनुमान ज्ञान गुण सागर जय गभीर त्रिलोक उजगार। राम आँखा चिनेर आफ्नो अधिकार प्रयोग गरेछ होइन? बुझ्ने गरी लुगा फेर्छु भने भइहाल्थ्यो नि, म कहाँ हेर्थेँ र? हे ढाक्रे, त के कुरा बुझ्छस् के बुझ्दैनस् मलाई केही थाहा छैन, तैँले गरेर म इरिटेट भइसकेँ। कहिले सपनाको कुरा गर्छ, कहिले अधिकारको। म पनि इरिटेट भइसकेँ तपाईँसँग, सिगरेट खाएको छ, धुवाँ उडाएको छ, रक्सी खाएको छ, बाइक ठोकेको छ, कहिले यो गर कहिले यो नगर, कहिले आँखा चिम्लिक कहिले आँखा खोल। बिचरा, कस्तो केटा पाउने हो तपाईँले? के को आवाज फेरि हो? यति पनि थाहा छैन नेपालीको छोरी भएर, मादल बजेको। दमौली मागे अर्कै माया लायो कि निर्माया हुन छाड्यो। बाहिरको आवाज आयो। आदरणीय श्रोता महानुभावहरू, अहिलेसम्म सम्पूर्ण प्रतियोगी लगभग सकिसक्नु भएको छ। हामीसँग गाउनको लागि एक मात्र महिला प्रतियोगी हुनुहुन्छ, उहाँसँग प्रतिस्पर्धा गर्ने कोही पुरुष प्रतियोगी हुनुहुन्छ भने आउनुहोस्, स्वागत छ यो स्टेजमा। हुनुहुन्छ कोही? म छु विष्णु, विष्णु विष्णु प्रसाद आचार्य, अर्डिनेटर छ गुल्मी। आउनुहोस्, स्वागत छ यहाँलाई। लोकदोरी त मेरो रगतमै छ। मेरोमा आरबिसी र डब्लुबिसी छ।
नतिजा आएको छ। यस लोक दोरी प्रतियोगितामा
विजय हुनु भएको छ। तपाईहरु मध्ये कसैले अनुमान लगाउन सक्नुहुन्छ? सक्नुहुन्छ कसैले? यस लोक दोरी प्रतियोगितामा विजय हुनु भएको छ? विष्णु प्रसाद आचार्य गुल्ली। उहाँलाई प्रमाणपत्र र पुरस्कार राशि रु 10,000 प्रदान गर्नको लागि म यस प्रतियोगिताका अध्यक्षज्यूलाई आमन्त्रण गर्दछु। राम्रो, धन्यवाद। बधाई छ। सबैको मन पनि जित्नु भयो, गीत पनि मजाले गाउनु भयो। अब यसै गरी हाम्रो मनमा सधैँभरि बसिरहनु होला। ल हस्त है, अब बिदा हुँदै हुनुहुन्छ। हजुरको स्वास्थ्य लाभको कामना गर्दै वैवाहिक जीवनको अग्रिम शुभकामना म लगायत सम्पूर्ण दमौलीवासीका तर्फबाट यो चाहिँ स्वीकार गर्नुहोस् है। अब स्टाफ रुमलाई पनि भिआइपी रुम बनाउँछु, एसी सेसी लगाएर आउँदा जाँदा बाटो बिर्सेर अरू होटलमा बस्ने होइन नि, मेरै होटलमा बस्नुपर्छ है। हस् त डाक्टर, सक्यो नि तेरो सामान लैजा बस। जाने चाहिँ मानेर हेरेछौ क्यार निधारमा पालिहालेर, को हौ र तिमी, चिन्छौ र मलाई? विष्णु प्रसाद आचार्य हर्दी नेटा छ गुल्मी। ए मेरी बा, कसरी चिने होला यिनले मलाई? होला नि तेरो आफन्त, काँचो काफल। यी हजुरको फोटो पत्रिकामा छापिएको छ, दमौली लोकदोरी प्रतियोगितामा प्रथम हुने श्री विष्णु प्रसाद आचार्य हर्दी नेटा छ गुल्मी। अनि उहाँ चाहिँ हाम्रो पेट्रोल पम्पको साउजी। हिजो दमौलीतिरै बास बसिन्, अब पोखरातिर आइपुग्न लागि क्यारे। ल छिटो आइज, अनि तेरो कुरो जस्ता त्यस्तै राख। अनि बा एउटा खुसीको कुरो, नाकै राखिस विष्णु प्रसाद तैँले। हस् त बा, अहिले म राख्छु है त। हस् ढोक गरे है फेरि। अनि बा अर्को पनि खुसीको कुरो छ,
यो लोकलहरी भन्ने पत्रिकामा मेरो फोटो छापिएको छ बा। यो पनि जस्ताको तस्तै दुलै पक्षलाई सुनाइदिने हो कि बा? हुन्छ हस् त बा, अहिलेलाई राख्छु। हस् बिग्रियो र तेरो खटार स्कुटी होइन बुलेट हो, फोन ले। ब्यालेन्स कम छ, छोटो कुरा गर्नु। राम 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 राम, यो कस्तो खालको केटी हो, न पागल भनौँ न अर्ध पागल। उफ, एउटा दोहोरी कम्पिटिसन जित्नु, एउटा पेपर र फोटो निस्किनु, इट्स नट अ बिग डिल मिस्टर विष्णु प्रसाद आचार्य। You are not a celebrity. तँ सेलिब्रिटी भएको छैनस्, तँ केही पनि होइनस्, बुझिस ढाक्रे? नुहाउँदिन, एक नुहाउँदिन, दुई नुहाउँदिन, तिन नुहाउँदिन। के गर्नुहुन्छ? काट्नुहुन्छ? ल काट्नुहोस् काट्नुहोस् काट्नुहोस्, मरि काटे पनि नुहाउँदिन। अहिले जतिसुकै उत्पात मचाए पनि पछि एउटै भुरोले हराभरा खेलाइदिन्छ क्यारे, अहिले के को धाक जमाउनुहुन्छ? हराभरा भुरो उत्पात तैँले भनेको म केही बुझ्दिन काफल गेडी। कपाल खैरो हुँदैमा आफूलाई विदेशी नठाने हुन्छ, मैले त्यस्तो नबुझिने के नै बोलेको छु क्यारे? बन्दुक राख्न त लाइसेन्स चाहिन्छ क्यार, तपाईँसँग यसको लाइसेन्स छ र? बाउको रिभल्भर हो, लाइसेन्स बाउसँग छ। बाउसँग लाइसेन्स, छोरीसँग बन्दुक, यो त इलिगल भएन र? काफल गेडी, नौचस कि पड्काउ। नुहाउन त नुहाउँथे तर साबुन नै छैन। दुलैको लागि लगाए होलास् नि। काफल गेडी, आँखा चिम्लिनुहोस्। तपाईँहरू जुन बाटो आउनुभयो त्यहीबाट निस्केर गइदिनुहोस्। के को विरोध गर्नुभयो क्यारे? सरकारको विरोध गरेको, सरकार बाहेक अरू को छ र विरोध गर्नु? हेर्नुहोस्, हामीलाई साह्रै अप्ठ्यारो परेको छ, गुल्मीसम्म पुग्नुपर्ने, यसो मिलाएर जाने व्यवस्था मिलाइदिनुहोस् न क्यारे। हुँदैन, यो हाम्रो बाध्यता हो, हजुरले यो कुरा सरकारसँग सोद्धाखेरि ठिक हुन्छ। जे भए पनि यसो जाने व्यवस्था मिलाइदिनुहोस् न। तपाईँको यो मोटरसाइकल जान दिउँ ल, त्यसपछि भेन आउला, कार आउला, बस आउला, जिप आउला, ट्रक आउला, प्लेन आउला, ट्रेन आउला, सबैलाई जान दिने। क्या हामीले रहरले बन्द गरे आएर? यो हाम्रो बाध्यता हो। मेरो बिहे त नहुने भयो क्यारे। नभएकै राम्रो भयो, हामीले बिहा गरेर कति पस्ताइएको छ। यिनीहरूको आन्दोलन 3 वर्षमा हो, 3-4 घन्टामा हाइवे खुल्छ, यतै बस्नु पर्ला 3-4 घन्टा।
के भएको थिए सुरु गरिस होइन होम रेकर्सको साउको छोरीलाई मिसबिहेभ गरिस् काँचो काफल गेट आउट गेट आउट गेट आउट यु बास्टर्ड जा फोन तल रिसेप्सनमै छोड्नु भएको थियो हेलो हेलो बा डगर हैन के अरे बिसो गर्छस् तैले ह सरी बा आज अलिकति पिएको मात्र हो राम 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 बाउको घरमा रहेछ है त्यस्तै पर्यो बा झुक्याएर खुवाइदियो होम रेकर्ड्सको साउकी छोरीले तर केटी पछिलाई जस्तैको त्यस्तै खबर नसुनाइदिनुहोस् है बा आज आउँछ भोलि आउँछ भनेर हामीलाई मूर्ख बनाउने ए बाबा सम्धिज्यू कुरो बुझ्नुहोस् न तपाईँ मैले ढाँटेकै होइन हाम्री छोरी गोमा कम छैन देश विदेशबाट धेरै केटा हेर्न आएका छन् यो विवाह एक हुन्न दुई हुन्न तिन हुन्न यो विवाह क्यान्सिल हेलो ओ विष्णु प्रसाद आचार्यज्यू ओ ढाकरे अझै झ्याप हो कि क्या हो ढाकरे
ओ काफल, झ्यापको तालमा दोहोरी गाउन गयो जस्तो छ। भाइ, ए भाइ, यता मसँग आउने सरलाई कतै देख्यो होला? हिजो राति नै हिँड्नु सक्नु किन होला? हिजो राति नै गइराति देवतालमा एक युवकको लास भेटिएको छ। प्रहरीका अनुसार अहिलेसम्म युवकको परिचय खुल्न सकेको छैन। प्रहरीले घटनाको बारेमा अनुसन्धान गरिरहेको छ। साला टेस्ट फेल गवार भरते, तैँले दिएको आइडिया पुरै फ्लप खायो। ईर्ष्याले ऊ होइन मजाले भरते होइन ज्याक भन्न बिस्ने ज्याक भन्न के को बिस्ने यी बिस्ने बिस्ने खुब बिस्ने विष्णु सर भन् विष्णु सर म हात चाहिँ ढाल्न बिस्ने के गर्छस् मार्छस् मार्छस् काट्छस् काट्छस् काट काट यत्रो स्टुडियोमा महिनाको 50,000 तलब खाएर बस्ने फोटोग्राफरलाई यसरी आरोप लगाउँछ साले ढाक्रे काफल घेडी साले गाली पनि उसकै याद आउने गरी गर्छ यार हेर बिस्ने एसएलसी चिट चोराएर पास गराएको थिइस् त्यो गुणले गर्दा मैले तँलाई केही पनि गरेको छैन ए टेस्टमा कपी सार्न दिएको बिर्सिस छैन बिर्सेको उसले त मलाई बिर्सने भए कसरी मन बुझाउने होला गाह्रो भयो त टेन्सन नहुने उसको बिहे तोड्नुपर्छ बिहे तोड्न सकिन्छ र ज्याक एक प्याक ल्याए चाहिँ सकिन्छ Cheers. Hello, Dad. Oh, Nami, come. Come and sit down. Have a whiskey. Cheers. Cheers. Dad, I'm going to go. I'm going to go to the के कुरा गर्छस् अलिकति खाएको पनि सब निकालिदिस् आइएम सिरियस ड्याड आइएम ड्याम सिरियस आइएम ड्याम सिरियस टु एक टेबलमा बसेर बिहाको कुरा गरेर नुमीले मलाई जलाएकी थिए यो जलिरहेको क्यान्डलले मेरो लभको फिल अझै बढाउँदैछ ज्याक ए भाइ यो गाना बन्द गर त ल मैले आजसम्म रक्सी खाएकै छैन एउटा केटीको कारणले अहिलेसम्म त यसरी रोएको पनि थिएनस् नि हो क्या रे रक्सी खाँदा मन शीतल हुन्छ ज्याक कमसेकम योभन्दा बेटर चाहिँ हुन्छ लखा ल दुई ब्याग लगा अनि जानु उमीको घरमा डाइरेक्ट आई लभ यु भन्दे रिभल्भर तेर्साइहाली भने पनि माथिको सुरुमा के बोल्ने थाहा छैन भन्दे नत्र अमेरिकावालाले ऊ छिट्याउला स्वाट स्वाट दुई प्याक तान बाइक स्टार्ट गर सिधै नुमीको घरमा छिर अनि सानसँग आइलो भयो भन्दै जा बन्दुक देखायो भने माथिको बेलामा के बोले थाहा छैन भनेर सरी भन्नुहुन्छ Hey, gentlemen.
कता नुमीसँग काम छ घरमै त होला नि किन के काम छ नुमीलाई भेटेर आइले भी भन्नु छ जानुस् भोलि आउनुस् भोलि भन्नुस् त्यही कारणले त रक्सी खाएर आएको अहिले भन्छु ओइ विष्णुप्रसाद आचार्य अर्दिनेटा छ गुल्मीमाथि हात उठाउने को हौ तिमी रवि नुमीसँग मेरो एङ्गेजमेन्ट हुँदैछ अमेरिकावाला रवि हो चिन्नु भयो नुमीसँग नुमीकै गाडीमा डेटिङ डोन्ट टच मी को तिमी अरूमाथि हात उठाउने म नुमीलाई आई लभ यु भन्न आएको नुमीले बन्दुक देखायो भने नुमी तिमी नत्र नुमी मेरी मलाई हात उठाउँछ डोन्ट टच मी आइफोन पो रहेछ 66 प्लस तेरो फोन दे मेरो फोनलाई आफ्नै पेवा ठान्ने सरकारी मान्छेलाई हात लाउने चोर गदा खाते भाते गुन्डा राङ्गा कुखुरा सुँगुर बुङ्गुर पनि होस् त कहिले तैँले आफ्नो अनुहारलाई ऐनामा हेरेको छस् जा गएर ऐनामा अनुहार हेर नभए पानीमा गएर हेर चोर जस्तै छस् त सरकारी मान्छेलाई हात लाउँछु ठुक्क मेरो फोन पनि तैँ लैजा दुईटा सिम चल्छ चला सबै कपडाहरू खराब गर्दैछ अलिअलि नुमीले पनि भेट्न चाहन्छु फेरि चिन्छ है को विष्णु विष्णु प्रसाद आचार्य हर्दिनेटा छ गुल्मी साले विष्णु ढाकरे कुकुर काफलगेडी तिमीले त ढाकरेलाई कसरी चिन्यौ क्यान्सिल तिम्रो र मेरो बिहा क्यान्सिल म त्यो ढाकरेको साथीसँग बिहा गर्दिन बरु म घरको नोकरसँग बिहा गर्छु तिमीसँग बिहा गर्दिन गर्दिन म तिमीसँग बिहा जति गाली गर्नु छ गर म त्यसको कोही पनि होइन मलाई आउने गाली नै यति हो यो मान्छे मेरो एङ्गेजमेन्ट र बिहेमा 500 मिटर टाढा हुनुपर्छ मेरो एङ्गेजमेन्टमा एकदम आफ्नै पर्सनल मान्छेहरू आउँछन् यसलाई आफ्नो इज्जतको कुनै मतलब छैन तर मलाई छ बुझ्नुभयो डोन्ट वरी सर यो मान्छे तपाईँको वरिपरि आउनु पाउँदैन तपाईँको सेक्युरिटीको जिम्मा म आफै लिन्छु भरत ज्याक कहाँ भरत ज्याक कहाँ गयो फेरि
Hey! Bharat! Bharat! मैले बोलाको सुनिनस्, तेरा काना जराले बुटा गाड्या छन्, बोलाको सुन्दैनस्, के पत्ता लाग्छ तैँले? सेक्युरिटी फोर्स राखेर बिहा हुँदैछ, आज रात एङ्गेजमेन्ट, भोलि बिहे। अब के गर्न सकिँदैन ज्याक? अब स्कुलको ज्यामितिमा तैँ फर्स्ट हुन्थिस्, तैँ निकाल्न कुनै आइडिया? इजी, फोन गरेर आई लभ यु भन्ने। ल, यति राम्रो आइडिया थियो अनि किन नभनेको त? त्यही त यार, त्यो आइडिया अस्ति मैले किन भनिनँ? तैँले मलाई रक्सी खाइस्, रक्सीले मेरो आइडिया खा। ल, अहिले फोन लगाउनु मिल्छ, अहिले म अहिले आइलेभ यु भन्छु। तेरै फोनमा सेभ छ, निकालेर फोन गर्नु। मेरो फोन? ला, त्यो फोन त पानीमा। ओहो, मसँग नयाँ फोन छ भरत हेर, यसमा उसको नम्बर पनि सेभ छैन। मलाई टेन्सन भयो ज्याक, मलाई टेन्सन भयो, रक्सी लिएर आइज ज्याक। मलाई टेन्सन भयो। भर्खर खाना सिक्दैछस्, पानी र विस्कीको मात्र मिलाएर ल्याइदिएको छु। त कति माया सही भएर त्यो मलाई ज्याक भन्न यहाँ दिमाग चल्यो, प्लान सुनाऊ। सुना, घर अगाडि सेक्युरिटी फोर्सबाट के हो र? घर पछाडि झ्याल त खुल्लै होला नि, पछाडि झ्यालबाटै आइलेभ यु भनिदिन्छु, उसले पनि आइलेभ यु टू भने त पछाडिबाटै कुरो बुझिस् नि। यस्तो बुझ्यो कि मान्छे कसरी एसएलसीमा फेल भएको? एसएलसीको नाम नलियो विष्णु, विष्णु होइन विष्णु प्रसाद आचार्य, अर्दिनेटा गाविस वडा नम्बर 6 गुल्मी डाइरेक्ट लोकसेवा आयोगमा सुबा पास भएको विष्णु सर। लागेको छैन, अब लाग्छ। अल द बेस्ट फर माई गर्लफ्रेन्ड, अल द बेस्ट फर मी, विस मी लक, मलाई गुड लक भन्नु। अब लाग्छ मलाई, अब लाग्छ विष्णु सर। हे सर, कसले सम्हाल्छ त्यसलाई? उफ, आफ्नोलाई एम्बुलेन्स, त्यसको लागि बाबुलाई दिनु पर्ला। सरी बिर्से, लाइसेन्स छ हेर बिदुई। उफ, मापासे हो? छैन, म कहिले पिउँदिन। फुक्नुहोस्। अब त बुझ्नुभयो म कहिले पिउँदिन। हेलो, मातेको छैन। मैले आजसम्म जम्मा दुईचोटि मात्र रक्सी खाएको छु, त्यो पनि नुमिला आई लभ यु भन्नलाई। आज मलाई छोडिदिनुहोस् प्लिज। उचाल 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 आई लभ यु नुमी।
हे कफल पाक्ने सिजन जाने भो मेरो केटी अर्कैले लाने भो ए कफल पाक्यो यसपालि त इस भने कफल पाक्यो नमोली स्टारलाई दोहोरी गर्नु नभन दोहोरी मन पर्दैन जहाँ तेरो प्रमोसन पक्का पाक्यो कहिले लाने भो ए काफल पाक्यो यसपालि त इस भने काफल चुप लाग्दा यो दोहोरी गीत नगाता हाम्रो इन्सपेक्टर साहबले मन पराउनु हुन्न यो दोहोरी गीत कुनै भाव गीत गान या ए काफल पाक्ने सिजन जाने भो चुप लाग यार किन बुझ्दैनस् मेरो प्रमोसनको सवाल छ त्यसपछि पेन्सन पट्टा बाबा छ बुझ्न यार पप गीत गान कोही ए काफल पाक्ने सिजन जाने ए यादव हजुर सर हाटु टेप लिएर आइज त यसको मुखी थुनिदिन्छु यार कबड्डी खेल्ने विचार छ ए केटारु कबड्डी खेलौँ त यसलाई कबड्डी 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 हेलो दाई तपाईँ कहाँ तपाईँ यहाँ सरी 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 तास बन्द प्रशांत शुरू सामाजिक जे भए नि केटो हिम्मततिर थियो भङ्गेरडनको एरियामा आएर भङ्गेरडनमाथि हातले हिम्मत गरेको थियो यसले यसको लागि हामी एक मिनट मौन धारण गरौँ मौन धारण ए हल्ला साहब तपाईँ मलाई छोड्नुहोस् मलाई छोड्नुहोस् म भाग्दिनँ मलाई छोड्नुहोस् न के म तपाईँलाई साँचो साँचो कुरा भन्छु ल भन हेर्नुहोस् हिरा खन्देले पोखरीमा होइन समुद्रमा आम फाल्नुपर्छ मलाई समात्र के गर्नु त त्यो ड्रग डिलर गर्न सक्नुहुन्छ जानुहोस् कहाँ छ कता छ म समात्छु अरे यार त्यो ड्रग डिलर अहिले बालाजु पार्टी प्यालेसमा काफल पकाउनुहोस् जसरी हुन्छ त्यसको काफल पुऱ्याउनुहोस् हल्ला साहब हेर्नुहोस् यो मैले तपाईँलाई साँचो कुरा भने काफल पकाउँदैछ यो पनि पार्टी प्यालेसमा यो पार्टी प्यालेस हो कि काफल पकाउने भन अरे यार तपाईँ यति पनि बुझ्नु कसरी हुन्छ तपाईँको प्रमोसन
कसरी बुझ्नु बुझाउनुस् न कसरी हुन्छ प्रमोसन जानुस् पार्टी प्यालेसमा पार्टी प्यालेसमा सने बजाएर बिहा गर्दैछ त्यसलाई त्यही गरेर समाउनुस् पुरै खत्तम ए डोन्ट वरी त्यसको काफल त मैले पाक्न दिन्न तपाईँ यहाँबाट जानुस् म यहाँबाट जान्छु यहीँ जा यहीँ जा मलाई ननाडी भन् यो भङ्गेरीटनलाई किन धकालिस् भन् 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 केटा हो यो बोल्दैन एकछिन यसलाई पहिला धोबीले कपडा पिटे यस्तो पिट हतियार डाउन अट्याक जो जहाँ छ त्यही ठाउँमा नअलिकन बस्ने मलाई तर्साउ मलाई तर्साउ के डाउँदै त भङ्गेरी भङ्गेरी डर हात डाउन हात डाउन विष्णु प्रसाद आचार्य चिनेको छ म पनि डन हो हर्दी नेटा छ गुल्मी औठा छाप हो कि क्या हो सामान्य ज्ञान पढेको छैन आन्दिन विष्णु सर भनेर तन्क सबैजना विष्णु सर अहिले म बिजी छु पछि भेटौँला बाई बाई डोन्ट फलो मी डोन्ट फलो मी डोन्ट फलो मी यो बन्दुक त मैले कहाँ कहाँ देखेँ जस्तो लाग्छ यार त्यो त मैले हिजो बेलुका मेरी छोरीलाई किनेको नक्कली बन्दुक हो यार फेरि यो भङ्गेरी डल्लाई धोका यसले मलाई किन धोका दियो यसलाई सुन्दै पर्छ लहरा लहरा बेहुलाको कपडा आफ्नो साइजको सिलाउनु सक्दिनस् अर्कैको साइजको केटी बिहे गर्न किन आफ्नो साइजको सिलाउनु पर्यो लभ परेको केटीलाई पहिले नै घुमाइहाल्छ नि बिहे नै किन गर्नु पर्यो लुगाएर खाएको के खाएको देखाएर खाएको पो खाएको त हेलो भरत को भरत ज्याक भन हाई ज्याक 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 विष्णुको बा विष्णुले बिहेको गाडी हाइज्याक गरेछ बल्ल बल्ल छोरो भेट्न आयो त्यसलाई आजै त्यो गाडी हाइज्याक किन गर्नु पर्यो आज साँटो भोलि गरे भए हुन्न थियो ए बुढा हाइज्याक भनेको रिजर्भ होइन के अपहरण हो अपहरण ठट्टा गर्छ एसएलसी फेल भरते मोरा बाउले पनि एसएलसी फेल छोरोले पनि एसएलसी घडी औठी कपडा मोबाइल जे लानु छ भन्नुहोस् तर ज्यान चाहिँ बाँच्नु पर्यो कपडा उतार्नुहोस् चाहिँदैन ओ गुरुजी गाडी छिटो चलाउनुहोस् बेला चाहिँ गुरुजी गाडी त आइज्याक भइसक्यो आज मिति 2072 साल जेठ 10 गते श्री रवि मल्लज्यूलाई वर मान्न बेहुली तयार हो तयार हो आज मिति 2072 साल जेठ 10 गते सुश्री नुमी छेत्रीलाई वधु मान्न बेहुला तयार हो तयार हो बेहुली पक्ष तयार हो तयार हो बेहुला पक्ष तयार हो तयार हो बाजा गाजा नरसिंह सब रेडी रेडी छौ ओम मंगलम भगवान विष्णु मंगलम गरुड सुधा मंगलम पुंडरीकाक्ष मंगलाय तनो हरि ल अब बर्ले बदुलाई पाख्नुस खबरदार यो बिहा हुन सक्दैन फिल्म लाइनमा भए
सिन्दूर हाल्न रोक्थिए, तर यो लगनको बेला ओभर एक्टिङ नगरी भन्नुपर्दा मैले हजुरको जिन्दगी बर्बाद हुनबाट बचाएको छु। कसरी? यो ड्रग डिलरलाई रङ्गे हातो समाते छोड्नुस्। कहाँ छ रङ्ग? के तिम्रो हातमा रङ्गला छैन? काका ठुलबा। यस सर। प्रमाण छ नि भने? प्रमाण छ सर, प्रमाण आउँदैछ। ओके, त्यसो भए म प्रमाण आएपछि मात्र सिन्दुर हाल्छु नोमिनल। आइसकेछ प्रमाण। यो हो प्रमाण? यही हो प्रमाण। के म ड्रग डिलर हो? हो कि होइन? हो पनि होइन पनि। आफूले मन पराएको केटीलाई आई लभ यू भन्न त पाउनु पर्यो नि, होइन र? आई लभ यू भन्नु आएको छ तिमीलाई? अस्ति पनि मात्रै आई लभ यू भन्नु आएको थियो, बल्ल बल्ल मैले भगाएको। भन् आई लभ यू भन्। थुक्का न्यौपाने, यो त प्रेम कथा रहेछ यार। इस तेरो प्रमोशन। बन्दुक कहाँ छ? त्यो त खेलौना पो हो त। मैले त साँच्चीकै ठानेको थिएँ। सर, चोएगा सिमलटारी तमगाजदेखि तँलाई केटीको कुरा आएको छ।
अब के भन्ने बिस्ने तेरे बाले केटीहरूको बाउलाई बिस्नेले आफ्नो काफला आफै पकायो भन्ने आइएम सरी भन्ने जस्ताको त्यस्तै सुनाइदेऊ पछि बुढाबुढीलाई सुनाउनु पर्दैन र मनमा पप